ไม่มาเอาแล้วหนิเฮ้ยอันตรายเลยไอ้สิที่รัตระสวยกว่าเด็กคนเยาวชนสลายมาที่นิรมมตริกาเลยอยู่ในอินสเปกเตอร์เลยสอนเลยจนลัทธิจ้าRight, bhai kuchu. Tomarle desh mero, yo desh ma, nai, shanti, suvyavastha, suraksha, aman chayan, ra samanupati nyay ko pratibadhan hunu parcha. Sambandhit nikayla, yahi media dwara ma apil ra dhara kasal garauna chahanchu. Prahari bata ma anyaya pareko maila ho. Yasmati ma arko prahari, retired prahari, DSP sahab le nai malai yaha yati dherai santana diyena ra swasthya labh ko kamna garna aidinu hudakheri chha ma ekdamai धेरै खुसी भएको छु मलाई त कुट्दै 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 कन्टिन्यू कुटेको यदि मैले गल्ती गरेर चाहिँ मलाई कारबाही गरियोस् म भोग्न आफै जेल जान तयार छु यदि राज्य अभिभावकको नपुंसक भएन भने उहाँलाई तत्काल न्याय दिएर म हेमाजीलाई प्रश्न गर्न चाहे यति बेला समाजसेवी सामाजिक अभियन्ता पूर्व डिएसपी मिसन नेपालका अध्यक्ष महासचिव तपाईँसँग हुँदा फेरि कतिको खुसी लागेको छ हेमाजी तपाईँ मलाई एकदमै धेरै खुसी छु म आज होइन किनकि उहाँ एकजना प्रहरीबाट म अन्याय परेको महिला हो त्यसपछि म अर्को प्रहरी रिटायर्ड प्रहरी डिएसपी साहबले नै मलाई यहाँ यति धेरै सान्त्वना दिएन र स्वास्थ्य लाभको कामना गर्न आइदिनु हुँदाखेरि चाहिँ म एकदमै धेरै धेरै खुसी भएको छु उहाँलाई म एकदमै धन्यवाद भन्न चाहन्छु र अब कसरी हामीले उहाँलाई कारवाही गराउने भन्ने कुरामा म सल्लाह गर्छु उहाँसँग पनि र उहाँलाई कारवाही हुनुपर्छ भन्ने कुरा चाहिँ म यसमा चाहिँ एकदमै लागिपर्छ कि मलाई जसरी पनि कारवाही गराउनुपर्छ किनकि मैले गल्ती गरेको कमजोरी चाहिँ मलाई देखाइनुपर्छ यदि उहाँले त्यो कार्य गर्नु थियो भने अरू प्रहरीहरूले किन गर्नु भएन जम्मा चारजना प्रहरीभित्र हुनुहुन्छ होइन अरू तिनजना प्रहरीहरू हेरेर बस्नुभएको छ उहाँले के गर्दै हुनुहुन्छ र के गर्न लागेको भन्ने कुरा अरू तिनजना प्रहरीलाई थाहा छैन कि जब कि त्यो एक्लै मात्र किन गरिरहनु भएको छ त्यो कुरा त अरू प्रहरी लाई पनि आदेश गरिनु पर्थ्यो नि त होइन तिनजना प्रहरी उभिराख्नु भएको छ तर उहाँहरूलाई उहाँले के गर्न खोजिराख्नु भएको छ भन्ने कुरा नै थाहा छैन क्या मालाजीलाई त एक्लै लडाएर चाहिँ उहाँले थिचेर खुट्टाले किल्चेर चाहिँ उहाँको एकदम संवेदनशील अङ्गलाई छोएर चाहिँ हुन्छ नि माथि ल्याउने कोसिस गरिराख्नु जब कि एक्लै उहाँलाई त सहयोग गर्नुपर्ने अरू प्रहरी पनि त हो नि त गर्नु पर्थ्यो नि त तर अरू प्रहरी तिनजनाले चाहिँ किन टच गर्नु भएन त उहाँ एक्लै किन लागि पर्नु भयो त त्यसपछि त मलाई त आठ भाटा त एक्लै नै हान्दै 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 गेटसम्म पुर्याउनु भएको छ नि त होइन तर मलाई खेद्नु त भएको होइन नि त म भागेको पनि छैन खेदिएको पनि होइन मलाई त कुट्दै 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 कन्टिन्यू कुटेको कारण चाहिँ म निस्किँदै निस्किरहेको मतलब होइन कि उहाँले ठेल्दै ठेल्दै धकेल्दै ल्याउनु भएको छ देखिरहनु भएको छ नि म भागेको छु त त्यहाँ कहीँ पनि छैन नि त यदि मेरो कमजोरी थियो मैले त्यहाँ तोडफोड केही गल्ती गरेको रहेछु भने त मैले त्यहाँ बस्थेँ होला त भागिसक्थेँ होला नि त तर मेरो बच्चाको ज्यान जोगाउन र मेरो बच्चा त छोरी त छुटिसकेको थियो भित्रै होइन मैले बच्चालाई त माया मारेर हिँड्थेँ कि छोरीलाई यो छोरो सानो भएकोले 10 महिनाको भएकोले चाहिँ उसको टाउकोमा तोडफोड हुन्छ भनेर चाहिँ म बच्चा जगाउनलाई चाहिँ भागेको थिएँ यो बच्चालाई चाहिँ जेस् अरूले पछि ल्याइदिनु भयो एकदमै राम्रो भयो होइन अब त्यहाँ हामीले चाहिँ कस्तो भने म मात्र नभएर त्यहाँ एकजना महिला पत्रकार रिदम अनलाइनको बहिनी सम्पदा लिम्बूले पनि पहिलोचोटि भाटा चाहिँ इन्सपेक्टर साहबले पहिलोचोटि उहाँलाई बजाउँदा साथ हामी तर्स्यौँ क्या ल हामीलाई त हेम खत्री गाडीमा ल्याएर हाल नभए तयारी गर्नुभएको होला भनेको त उहाँले त गाडीभित्र किन हुनु भएको रहेछ भने त त्यहाँभित्रको लट्ठी ल्याउनलाई चाहिँ गाडीभित्र उलिएको रहेछ र हामीलाई हालेर लग्न होइन कि कुट्नलाई रहेछ जब कि त्यो गाडी ल्याउँदाखेरि हामी प्रतीक्षामा गएर बसिरहेको थियौँ कि हेम खत्रीजीलाई चाहिँ ल्याएर चाहिँ हालेर चाहिँ चौकीमा छलफल गराउन लगिने रहेछ भन्ने कुरा हामीलाई महसुस भएको थियो मतलब त्यस्तो खुसीमा थियौँ क्या तर कतिखेर हामी कुट्दै हुनुहुन्छ भन्ने कुरा त उहाँलाई प्लान त्यस्तो बनाउनु भएको पनि थाहा भयो तपाईँको गल्ती छ भन्ने साथीहरू पनि छन् अर्काको अर्काको घरमा किन गयो भन्ने प्रश्न पनि उठेको छ त्यसलाई चाहिँ के भन्नुहुन्छ त्यहाँ म अब अर्काको घर भन्दा पनि म मालाजीसँग साथी गएको उहाँ चाहिँ हेम खत्रीज्यू बिरामी हुनुहुन्छ मेरो श्रीमान हो जौहीमा म एक्लै भए भेटेर आऊँ भनेर समेत भनेको र केही छलफल गर्ने र म यस्तो बिचल्ली मान्छु यत्रो दिनसम्म पनि नआउनु भएको कारणले गर्दाखेरि चाहिँ एकचोटि भेटेरै कुरा गरेर आऊ न समय हिसाबले जाउँ एकदम राम्रो तरिकाले कुरा गरौँ सरल सभ्य भएर कुरा गर्नेछौँ बोल्नेछौँ भनेर हामीले पहिले पनि छिर्नु भन्दाखेरि पनि बोली नै राखेको छौँ त्यो हामीसँग भिडियो पनि छ हामी एकदम भद्र भएर सहज एकदम सरल तरिकाले गएर झै झगडा नगरिकन कुरा गरेर आउँछौँ कुरा राखेर आउँछौँ भनिराखेको अवस्था छ त्यो हामीले पहिले जानकारी गराइसकेको छौँ त्यहाँ के हामीले पहिले जानकारी गराएको मान्छेले त्यहाँ तोडफोड गऱ्यो होला त त्यहाँ एकदमै झुटो कुरा गरिराख्नु भएको छ त्यहाँ दराज गमला
ढल्यो फुट्यो भन्नुभएको छ, त्यति मात्र नभए उहाँ पुन्टे अन्नको कमल बस्ने जिउ पनि त्यहाँ हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ पत्रकारले, कसरी हामीलाई झुटो बोल्न नखोज्नुहुँदैछ, एकदमै झुटो। त्यो घटना भइसकेपछि नि त पछि फुटेज खिचेर लिएर आउनु भएको छ नि त, कमल बस्ने जिउसँग छ नि त, होइन यो युट्युब पत्रकारको भाइ हुनुहुन्छ होइन पुन्टे अनलाइनको, उहाँसँग छ नि त त्यहाँ तोडफोड भएको एउटा। अब मलाई चाहिँ हजुरहरूले सहयोग गरिदिनु पर्यो कि मलाई अन्याय भएको होइन भन्ने कुरा, यो तपाईँहरूले पनि अनुसन्धान गरेर राज्यलाई पनि र यो अहिले हाम्रो नेपाल सरकारमा भएको प्रधानमन्त्री केपी ओलीज्यू र मेरै गृह जिल्ला भोजपुरको राष्ट्रपति महिला विद्यादेवी भण्डारीज्यूलाई पनि र गृहमन्त्रीज्यूलाई पनि हजुरले कुरा राखेर चाहिँ मलाई चाहिँ यो यदि मैले गल्ती गरेर चाहिँ मलाई कारवाही गरियोस्, म भोग्न आफै जेल जान तयार छु, म आफै मेरो बच्चा सहित म हक्कडी लगाउन तयार छु, मेरो विक पोइन्ट त्यहाँको कमी कम छ, मैले कसैमाथि दुर्व्यवहार इभन म मात्र नभएर त्यहाँ गएका हामी सबै महिलामध्येमा कसैले त्यहाँ दुर्व्यवहार प्रणालीमाथि गरेको र त्यहाँ भएको मान्छेलाई कसैले हामीले नराम्रो गरेको रहेछ भने त्यसको कारवाही भोग्न हामी सबै तयार छौँ। यो चाहिँ मलाई अहिले नै मैले यहीँबाट फैसला गरिसकेँ है, म भोग्न तयार छु। के भन्न चाहनुहुन्छ तपाईँ हिमाजीलाई, कसरी न्यायको लागि कसरी अगाडि बढ्नुहुन्छ? अब रह्यो प्रश्न के त भन्दा, देशको पहिला प्रथम व्यक्ति महिला राष्ट्रपति विद्यादेवी भण्डारी ज्यूले यसलाई संवेदनशील पक्षबाट लिनुपर्ने एकातिर आवश्यकता छ भने, देशको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली र यसै गरी माननीय मन्त्री रामबहादुर बादल र यसै गरी यो अनुसन्धान प्रक्रियामा एउटा निर्देशित निर्देशन दिएर अपराध गरेको प्रहरीलाई कानुनी कटघारामा ल्याएर नेपाल प्रहरी सङ्गठनको गिर्न लागेको आँचलाई सबल सक्षम बनाउनको लागि वर्तमान प्रहरी नेतृत्वले यसको जवाबदेहीपूर्ण भूमिका खेल्नुहुनेछ र यो यस्ता नारीप्रति भएको यो चरम अन्याय अत्याचार विभेद तान्डव नृत्यको चाहिँ सही सोल्युसन बच्चा बच्चीको भरण पोषण र मालाजीलाई न्याय माला शाहको न्याय दिने पक्षमा कदम चाल्नुहुनेछ भन्ने हामीले यही मिडियाद्वारा अपिल गर्न चाहन्छौँ। यदि यो कुरालाई नजरअन्दाज गरियो भने रोडमा आगो बल्छ, एउटा नारीको लागि हामीले सत्ता पल्टाइन्छौँ, सत्ता पल्टाइन्छौँ, भत्ता खानेलाई हामीले सत्तामा बस्न किमार्थ दिँदैछौँ। द्याट इज द च्यालेन्ज फर द नेसन, त भातृभूमिको आवाज हो, यो देशको आवाज हो, मेरो आवाज होइन भन्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मालाजीलाई न्याय मिलोस् भन्ने शुभेच्छा दिँदै अपराध संलग्न पर्नेलाई कडाभन्दा कडा कारवाही होस् र न्याय नमरेको देश होइन रहेछ भन्ने जनतामा प्रतिस्थापित होस् भन्ने मैले कामना समेत गर्दै मेरो चाहिँ भनाइ र राज्यलाई खबरदारी सुझाव सल्लाह दिँदै मेरो धारणा के छ भन्दाखेरि, जनतामाथि अन्याय अत्याचार गर्न बन्द गरिदिनुहोस्। कुनै पनि पुलिस प्रशासन हुनुहुन्छ, आर्मीका साथीहरू हुनुहुन्छ, तपाईँहरूको गाडीको छ ट्राफिक साथीहरू, तपाईँहरूप्रति उच्च सम्मान छ र राम्रो काम गर्नुभयो भने हामी तपाईँहरूलाई साथ दिन्छौँ र धेरै साथीहरू प्रहरीमा राम्रो पनि हुनुहुन्छ। यो एउटा प्रहरी सरले चाहिँ अब त्यो लट्ठी चार्ज गर्दाखेरि, जबकि अगाडि पत्रकारहरू छ, एउटा उहाँ त आमा हो नि त, उहाँको हातमा बच्चा छ, त्यो बच्चालाई केही नहोस् भनेर त्यो लट्ठी बजार्दै कति दुःखी होला, तपाईँले दाम हेर्न सक्नुहुन्छ, त्यो लट्ठीको दामलाई सहँदा सहँदै उहाँले बच्चा जोगाएर सुरक्षित ठाउँमा लानुभयो। यसलाई भन्छ आमा, आमाको शब्द वर्णन गरेर सकिँदैन। त्यसैले म बिन्ती गर्न चाहन्छु, जति पनि पुलिस प्रशासनहरू हुन्छ लट्ठी छ भन्दैमा, लट्ठीहरूलाई दुरुपयोग नगरौँ। राइट भएको छु, तपाईँहरूले देश मेरो, यो देशमा न्याय शान्ति सुव्यवस्था सुरक्षा अमन चयन र समानुपातिक न्यायको प्रतिवाद हुनुपर्छ र वा हेमा हेमा श्रेष्ठज्यूलाई सम्मान स्वरूप बच्चा बच्चीको लालन पोषण शिक्षा दीक्षा र सम्मान गर्नु राज्यको दायित्व, भने मालागलाई पनि के भन्दा अधिकार दिलाउनु राज्यको दायित्व र निरपराध रूपमा जो थुनिएका महिला दिदीबहिनी छन् तत्काल छोड्न आग्रह गर्दै, त्यो विष्णु हेम खत्री यो साथी नामै त्यस्तै आउँछ, हेम खत्रीलाई कानुनी कटघरामा ल्याएर अनुसन्धान प्रक्रिया बढाउनुको लागि सम्बन्धित निकायलाई यही मिडियाद्वारा म अपिल र धारा कसर गराउन चाहन्छु। हेमाजी तपाईँको साथमा एकछिन जोड्न चाह, मलाई कमेन्ट गर्नु भइरहेको छ मेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले,
तिमी एउटा महिलाको बेडमा किन गयौ? पहिला सुरु यहाँको वातावरण बुझिदिनु, एकचोटि क्यामेरा घुमाइदिनु होला। यहाँ सानो कोठा छ, कोठा सानो छ र यहाँ बस्ने ठाउँ एउटा बेड मात्रै छ र एउटा कुर्सी छ। कुर्सीमा प्रेसिडेन्ट बस्नु भइरहेको छ, अध्यक्षज्यू, त्यसै गरी मेरो हेमा दिदी हुनुहुन्छ, त्यसै गरी मेरो भान्जा भान्जीहरू हुनुहुन्छ र यहाँ बस्ने ठाउँको अभाव र पत्रकार मित्रहरूले चाहिँ क्यामेरामा चाहिँ एडजस्ट हुनको निम्ति चाहिँ सँगै बस्दिनु होला भन्नु भइरहेको छ। स्पष्ट पार्दै साथीहरू, हामी चाहिँ यहाँ खासमा बस्ने ठाउँ नै राम्रोसँग पछाडि कोठा एकदमै सानो भएको कारणले पछाडि पत्रकार मित्रहरू नै अट्नु भएको छैन। यहाँ ठाउँ एडजस्ट गर्नको लागि हामीले हेमाजीको जुन सानो बच्चाहरूलाई, हेमाजीलाई धेरै प्रश्न आउने र उहाँले धेरै प्रश्न गर्नुपर्ने हुनाले हाम्रो क्यामेराको माइकले नभेट्ने हुनाले हेमाजीलाई बिचमा र जेबी सरको बोली अलिकति ठुलो भएको हुनाले उहाँलाई कुनामा राख्ने चाहिँ हामीले निर्णय गरेर त्यहाँ राखिएको। तपाईँहरूले यस्ता कुराहरूमा अन्याय भनौँ न अन्याय नराम्रो अन्यथा सोच्नुहुन्छ भने दर्शकबिन तपाईँहरूले के सोच्नुहुन्छ? लाठी हान्ने परेला पहिला त्यता सोच्नुहोस्, यता सोच्नुपर्ने आवश्यक एक रति पनि छैन। हामी छौँ यस्तो नाबालक, अहिले उहाँ हेमा श्रेष्ठजीलाई केही भइदियो, टाउकोमा परेको भए, यो बच्चालाई केही भइदिएको भए यो सरकारले हेर्थ्यो के? लट्ठी छ, पावर छ, शक्ति छ भन्ने मन पनि लट्ठी तन्त्र गर्ने के, लुट तन्त्र गर्ने के, पावर तन्त्र गर्ने? जनता तन्त्र जरुरी छ यहाँ, जनता तन्त्र कसै पनि शक्तिमा छ भनेर मन पनि गर्नु परेको छैन। 42 वर्षको शासन गद्दाफीको लिबियाबाट कसरी हटाए के? जनताले यही खोजिरहेको हो कि यही खोज्नु भइरहेको हो? आज राष्ट्रपतिज्यू जो एउटा महिला हुनुहुन्छ, किन चुप हुनुहुन्छ यो विषयमा? जति पनि सांसद सभासदहरू हुनुहुन्छ, कोमल ओलीजी हुनुहुन्छ, किन संसदमा यो कुरा उठाइँदैन? ल, महिलाको के गल्ती, के कमजोरी? त्यो आफ्नो ठाउँमा होला। बच्चा बोकेको एउटा महिलामाथि त्यसरी लट्ठी बजार्न मानवताले दिन्छ? विश्वव्यापी विरोध भइरहेको छ। हामी त एउटा अभियन्ता मात्रै हो, हामीले देख्न देख्दाखेरि पनि यो मेरो आमालाई कुटिरहेको जस्तो। अस्ति भर्खरै लिपुलेखको लागि आन्दोलन गर्दै नारायण हिटीको बाटोमा जाँदा जाँदै, बाटोमा नारायण हिटीबाट एउटा 14 वर्षको बालक नारायण हिटी अवलोकन गरेर आउँदा आउँदै हाम्रो आन्दोलनलाई रोक्ने कोसिसमा लट्ठी चार्ज भयो, हात भाँचिने गरे हान्थ्यो बिचरालाई। को आन्दोलनकारी हो बुझ्नु पर्दैन? लट्ठी भयो भन्दैमा हानिहाल्ने, तपाईँको छोराछोरीलाई हान्यो भने के हुन्छ? त्यसै गरी नवीना लामाजी जो सांसद हुनुहुन्छ होला, उहाँलाई मैले एक्चुअली प्रश्न गरेको थिएँ प्रत्यक्ष लाइभमा, निर्मला पन्त अगर तपाईँको छोरा छोरी भइदिएको भए, उसको हत्या र बलात्कार भइदिएको भए के तपाईँले एक्सन लिनु हुँदैन थियो? ए, गरिबमाथि चाहिँ लट्ठी बर्साउने, गोली बर्साउने, हामीमाथि अन्याय अत्याचार गर्ने, आज हामी यो राति किन आएको छौँ? सत्यको लडाइँमा जसरी रवि लामै छाने सरलाई हामीले न्याय दिलायौँ, नेपाली जनताले, उहाँ निर्दोष हुनुहुन्थ्यो हामीलाई थाहा छ, त्यसैले त उहाँले न्याय पाउनुभयो, त्यसैले त जनता भोट लिए। हेमा श्रेष्ठजी पनि बराबर हुनुहुन्छ, के गल्ती छ उहाँको, के स्वार्थ छ, के भ्रष्टाचार गरिरहेको छ, के दुईजना बालक घरमा घरमा कसलाई छोडेर जाने? हेर्नुहोस् यहाँ घरमा को छ? बच्चा लिएर नगए, एउटा बच्चा उहाँले उहाँको साथीले बोक्नु भएको होला, एउटा बच्चा उहाँले बोक्नु भइरहेको छ, के स्वार्थ छ यो महिलामा? एउटा नारी पार्वतीको रूप, कालीको रूप, दुर्गाको रूप, यो सृष्टिको रूप हुनुहुन्छ। पुलिस प्रशासनका साथीहरू सबै नराम्रो छैन, एकजनालाई म भन्न चाहन्छु जसले लट्ठी बर्साउनु भयो, तपाईँमा प्रेसर प्रब्लम थियो होला, तपाईँ के बिक्री हुनुभएको छ त्यसरी लट्ठी बजार्नुहुन्छ? मानवता छ तपाईँमा? रक्षक नै भक्षक भएको देखा परिरहेको छ, तपाईँले त भोलि गोली ठोक्नुहुन्छ हामीलाई। हँ, त्यसैले कहिलेकाहीँ लट्ठीलाई तर्साएको जस्तो पनि गर्न सकिन्छ नि? हँ, सकिँदैन? सकिन्छ। यो हिजोको घटना यति दर्दनाक छ, मलाई दुःख लाग्छ आमाहरूमाथि यस्तो अन्याय अत्याचार गर्दाखेरि के नेपालमा मानवता हराएको हो? सरकार के हेरेर बसिरहेको छ? हाँ, नारीमाथि लट्ठी चलाएको काण्ड होइन त यो नयाँ? त्यहाँ महिला प्रहरी पनि, महिला प्रहरीले गर्ने हो नि? ए बहिनी, यसो नगर, होइन तिमी हामीसँग जे पनि हुन सक्छ नि। मैले कृष्ण सरलाई फेरि म कृष्ण सरबाट जान चाहेँ, सरकार छ, सिस्टम छ, कानुन सबै कुराहरू छ, यसलाई सदुपयोग गर्नुहोला। जति पनि पदमा हुनुहुन्छ, अत्याचार परेका महिला दिदीबहिनी दाजुभाइहरूलाई न्याय दिलाउनको निम्ति कानुन राखेको छ। अब यहाँ एउटा के छ, माला साजीलाई अन्याय परेको छ, चारजना साथीहरूलाई पक्राउ गरेको छ, उहाँलाई न्याय दिलाउनको निम्ति जनरल साहबको घरमा हेमा श्रेष्ठजी जानुभएको थियो, हेमा श्रेष्ठजीलाई पनि न्याय दिलाउन उहाँहरू कुद्नुभएको होला, साथीहरू हुनुहुन्छ होला। त्यसरी एउटा सरसल्लाह गरेर जाँदाखेरि उहाँमाथि लट्ठी चार्ज गर्ने प्रहरीलाई कारवाही भएको होस्, उहाँलाई मात्रै भन्न चाहन्छु, सबै प्रहरी नराम्रो हुँदैन। त्यो प्रहरीका बर्दी लगाउने साथीलाई त्यो बर्दीको सदुपयोग गरिदिनु भएको भए कति राम्रो हुन्थ्यो। महिलामाथि त महिला प्रहरी लगाउने हो नि त, पुरुष प्रहरीले हातपात गर्ने होइन नि त, होइन? यो सरासर गलत हो, त्यसैले
यो देशलाई जोगाउन, यो देशलाई बचाउन, अन्य अत्याचार विरुद्ध लड्नको निम्ति, भ्रष्टाचार हरेक कुरामा लड्नको निम्ति मिसन नेपाल 24 घन्टा रहेको छ भने आज हामी केही सहयोग सामग्रीहरूलाई लिएर चाहिँ उहाँको हौसला र उहाँको साथ, यो एउटा महिला रहेन भने त्यो बच्चाहरूको बिचल्ली हुन्छ, हामीले बचाउनु पर्छ, जोगाउनु पर्छ, असत्यको लडाइँलाई जित्न दिनु हुँदैन। यो नेपाल गोर्खालीको हो, बुद्धको देश हो, पशुपतिनाथको देश हो, हरेक कुराहरूबाट प्राप्ति भएको हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक अर्कालाई साथ समर्थन र सहयोग गरेर यसरी नै अघि बढ्नुपर्छ र हेमा दिदीको साथलाई म सल्युट गर्न चाहन्छु र मिसन नेपालका अध्यक्षज्यू यति राति पनि आइदिनु भएको छ, उहाँको पनि आफ्नै पहिचान छ, उहाँको पनि आफ्नै दुःख सुख छ, उहाँ पनि एउटा देश र जनता र दुःखी पीडितको निम्ति जतिखेर पनि लडिराख्नु भएको छ, मसँगै हुनुहुन्छ, उहाँलाई पनि म सलाम गर्न चाहे र मिडिया कर्मी साथीहरू तपाईँहरूको पनि यो देश दुःखी पीडितको लागि राम्रो भूमिका रहेको छ, तपाईँहरूको कामप्रति म पनि उच्च सम्मान गर्न चाहे र पुलिस प्रशासनका साथीहरू, ट्राफिक साथीहरू, जति पनि पदमा हुनुहुने हाम्रा सरकारका नेतृत्व साथीहरू हुनुहुन्छ, तपाईँहरू एउटा पदको सदुपयोग गरेर चाहिँ राष्ट्र निर्माण, राष्ट्र बचाउन, देशमा रोजगार सिर्जना गर्न, अन्य अत्याचार परेकालाई सही कानुन न्याय दिलाउनको निम्ति अघि बढ्नुहोला भन्ने मेरो एउटा विनम्र अनुरोध छ र जति पनि सरकारमा भ्रष्टाचार गर्नु भइरहेको छ, जो बाहिर आइरहेको छ अडियोदेखि लिएर बालबाटा प्रकरणहरू, आज पनि एउटा गरिब दुखीको छोरी निर्मला पन्तको हत्यारा बलात्कारीलाई पक्रिन सकेको छैन। यो देशमा देशलाई विखण्डन गर्ने, देशलाई बर्बाद गर्ने सम्झौता विभेदहरू नल्याइदिनु होला, नेपाल बनाउने, रोजगार बनाउने। मेरो 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनी, मैले बिहानै कुवेतबाट एउटा दिदीको कल आएको थियो, के गर्नु हुँदैछ भाइ भन्नुभएको थियो, दिदी म आराम गरिरहेको छु, राति अलिक काम गर्दा गर्दै हामी ढिलो सुते भन्नु पर्यो, कति आनन्द छ है भाइ तपाईँहरूलाई, म कुवेतमा 16 घन्टासम्म काम गर्नुपर्छ, 4 घन्टा मात्रै सुत्न दिन्छ मलाई, 4 घन्टा उठ्नु बित्तिकै फेरि काममा जानुपर्छ, हेर्नुहोस् त कति दुःख छ विदेशमा, कति दुःख छ यो रेमिटेन्सले ढाकेको देश, यो रेमिटेन्सले ढाकाउन कति गाह्रो छ, विदेशबाट दिनदिनै लास बितिरहेको छ, ऋण पात गरेर त्यही माइलाका छोरा गएको छ, यो देशमा रोजगार चाहिँदैन, यो देश निर्माण गर्ने समय आएको छैन, जापान, अमेरिका, लन्डन, अस्ट्रेलिया, चाइना, हरेक देशहरू विकसित भइरहेको छ, एउटा लिडरसिप छैन। हुन्छ सर, हामी अन्तिममा छौँ, अब यो यहाँहरूको मेन त मुख्य भूमिका भनेको सञ्चार जगत हो, यहाँहरूले जुन देशको लागि, समाजको लागि अन्यायको विरुद्धमा लड्ने जमर्को गरेर दिनरात नमरिकन यसरी चाहिँ यहाँ आउनुभएको छ, सर्वप्रथम यहाँ चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। र आमा भनेको अर्थ के हो भन्दाखेरि, आ भनेको आफ्नै, मा भनेको मातृभूमि, आफ्नै मातृभूमिको रूपमा नारीलाई लिएको अवस्था छ, त्यसैले यो चाहिने वारदातमा संलग्न व्यक्तिलाई कडाभन्दा कडा कारवाही होस् र हामीले तपाईँ हामी मिडियाका साथीहरू मिलेर संयुक्त रूपमा केही खाद्यान्न, बिस्कुट, चक्लेट आदि लिएका छौँ र उहाँकै सहयोगी देश विदेशमा रहनुहुने सहयोगी हातहरूले यस्ता नानीहरूको भविष्य हेरेर के गर्न सकिन्छ, राज्य त यदि राज्य अभिभावक हो नपुंसक होइन भने उहाँलाई तत्काल न्याय दिएर तत्कालै एउटा न्यायको चाहिँ एउटा भनौँ सही सही तथ्य तथ्य दुधको दुध पानीको पानी न्यायसङ्गत रूपमा अगाडि न्याय दिनेछ भन्ने आशा गर्दै उहाँ देशमा रहेका विदेशमा रहेका सम्पूर्ण जाने यहाँ मनका धनी व्यक्तित्वहरूले यस्ता बाल बालिकाको भविष्यको लागि एउटा केही सोचिदिएर सहयोगी हातहरू बढाइदिनु हुन समेत हामीले यसै मिडियाद्वारा अनुरोध गर्न चाहन्छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई उहाँको न्याय न्यायको लागि हामीले हर हमेसा जुनसुकै जाओ ठाउँमा गएर पनि दरवाजा खटखटाउन तत्पर रहेको पनि हामीले यहाँहरू समक्ष अपिल गर्दछौँ। धन्यवाद, जय जननी, जय माता। थोरै सहयोगको त पनि देखाइदिनु होला, अन्य सहयोगहरू बाहिर रहेको छ, हामीले यहाँभित्र ठाउँ नभएको हुनाले लिएर आउन सकेका छैनौँ, अझै योभन्दा थप सहयोगहरू पनि आएको छ, सरहरूले बाहिर हामीले ठाउँ एडजस्ट गर्नको लागि यहाँ एक कार्टुन वाइवाई र एक बोरा चामल, दुई बोरा चामल बाहिर छ, एउटा चकलेटहरु छ, त्यो चकलेटहरु छ, यो सबै के भन्दा मिसन नेपालले मात्रै होइन, यो के भन्दा सम्पूर्ण सन्त उपस्थित हुनुभएका सञ्चार कर्मीबाट हामीले हातमाले गरेर संयुक्त रूपमा चाहिँ उहाँलाई सहयोग गरेको बेहोरा समेत सबैमा जानकारी गराउन चाहन्छौँ। धन्यवाद, जय मातृभूमि, जय मातृभूमि, जय देश, जय नेपाल, जय नारी। यतिखेर यो रातिको समयमा आइपुग्नु भएको छ, यहाँले यो भिडियो अन्तिम समय हेर्नु होला, धन्यवाद।